बालेनजी आए, हर्क साम्पाङ आए, रवि आए, अरू आए, उहाँहरू आउनुभयो, स्वागत छ, सम्मान पनि छ, सदिक्षा पनि छ, सद्भाव पनि छ, तर उहाँहरूले बडा फुकी फुकी हिँड्नु पर्यो। जुन बाटो हिँड्दै हुनुहुन्छ बाटो कठिन छ, र जसरी उहाँहरू हिँड्दै हुनुहुन्छ सबैलाई भन्न खोजे होइन, केही केही चाहिँ एकदमै बढी लोकरिज्याई मन पराउने के, एकछिन यसलाई अलिकति इलाबोरेट गर्नु थियो शब्दलाई, लोकरिज्याई पपुलारिज्म के, पपुलर हुनु र पपुलारिज्म फरक कुरा हो। पपुलर एउटा कुरा हो, तर तपाईँको फलोवरहरू बढी छन् भनेको ट्विटरमा, इन्स्टामा, टिकटकमा अथवा फेसबुकमा फलोवर बढी छन्, र ती फलोवरले चाहिँ कहिलेकाहीँ अन्ध समर्थक पनि हुन्छन् कि। अन्ध समर्थक भयो भने त्यसले जे भनौँ ठिक भनौँ, यी मिडियाले जेसुकै भनौँ, समाजले जेसुकै भनौँ, अरू राजनीतिज्ञले जेसुकै भनौँ, समाजका अरू पात्रले जेसुकै भनौँ, यिनीहरूले भ्रम भन्दैछन्, यिनीहरू हाम्रो खेदो खेल्न आएका हुन्, यिनीहरू निन्दक मात्रै हुन्, यिनीहरूलाई ढा भएको छ, औडा भएको छ, छटपट्टी भएको छ, हामी त ठुलो एकदमै रूपान्तरणका लागि आएछौँ, आउनु पनि भयो होला, तर अरूको कुरा पनि सुन्नुहोस् है, त्यति आफ्ना फलोवरको मात्रै, फलोवरको त कुरा सुन्ने नै होइन, त्यो त तपाईँको फलोवर भइहाल्यो नि, फलोवर त ऊ नेता हुन नसकेर तपाईँको पिछलाको भएको छ, फलोवर भएको छ, त्यसलाई त सम्मान गर्ने हो, सद्भाव गर्ने हो, माया गर्ने हो, स्नेह गर्ने हो, ल प्रभु ठिक छ भन्ने, तर आफ्ना विरोधीलाई आफ्नो विचारलाई मन नपराउने कोपलाई चाहिँ कोप भाजन गर्नु भएन के, त्यसमा दम्ब हुनु भएन। जति तपाईँ शक्तिशाली हुनुहुन्छ त्यति कम हतियार चलाउनुहोस्। शक्ति हुनेहरूले जति शक्तिशाली हुनुभयो त्यसको, जति शक्तिशाली हुनुभयो त्यति कम शक्ति प्रयोग गर्नुपर्छ क्या। अहिले उहाँहरूसँग मैले नाम लिएकाहरूसँग जनताको शक्ति छ, एउटा विमको, एउटा आवाको होइन, एउटा बाढीको शक्ति छ, त्यो बाढीको शक्तिलाई चाहिँ सम्हाल्न सक्नु पर्यो। सकिएन भने त्यही शक्तिले गिराउँछ है फेरि त्यो। एकदमै मैले यो कठोर यथार्थ किन भनिरहेको छु भने, यति बेला कोही न कोहीले भन्नुपर्छ, आँटै गर्दैनन्। फेरि मिडियाका कतिपय साथीहरू एकाङ्की खेदा छ, यसले के खराब गर्यो भनेर खोतल्न उदिन्न मात्रै थाल्या छ, यो आवाजले बुझाएको छैन के, यस्तो निसासिँदो र गुम्सिँदो समय छ अहिले, यो यस्तो समयबाट बाहिर निस्किनै पर्छ। अहिलेका राजनीतिज्ञले ठिक गरे भए कोही आउँदैन थियो, यस्तो परिवेश देखिँदैन। 84 यो तपाईँहरूको ऊर्जालाई अड्याएर राख्नुहोस् है, कृपया भन्न खोज्या हो, यो ऊर्जालाई तपाईँले अड्याउनु हो भने तपाईँहरू दोस्रो पहिलो पार्टी हुनुहुन्छ, दोस्रो पार्टी धेरै लिलिपुटे हुन्छन्, कङ्ग्रेस एमाले निकै साना हुन्छन्, तर तपाईँ अडिनु पर्यो नि, फेरि तपाईँको धरातल बनाउनु पर्यो नि। अहिलेकै जस्तो तपाईँको लड गरेर, यो शब्द मन नपर्ला, स्टन्ट मात्रै गर्नुभयो, सोसल मिडिया मात्रै मेरो कुरा हो भन्नुभयो नि, त्यो सोसल मिडिया भने त त्यसले जसले उचाल्छ त्यसैले पछार्छ है। सो छेडिक हो भन्न खोज्नुभयो, छेडिक भन्न खोजे होइन, मैले अवमूल्यन गरेकै छैन, मैले यसलाई चेन्ज हुनै पर्छ, तपाईँहरूलाई स्वागत पनि छ, ढाडस पनि छ, प्रोत्साहन पनि छ, मार्गनिर्देशक पनि हो। अघि भनिएन बालेनको पहिलो टेलिभिजन अन्तर्वार्ता मैले गरेँ, हर्क साम्पाङको पहिलो टेलिभिजन अन्तर्वार्ता गरेँ, सागर ढकालहरूका प्रारम्भिक अन्तर्वार्ताहरू गरेँ, रोड म्याप त बनाए नि त उहाँहरूले, त एउटा बाटो त खनेछन् नि त। मैले भन्न खोजेको यी सबै पात्रलाई, अझ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यो प्रष्ट भनिएन भने फेरि यसको विशृङ्खलित अर्थ लाग्छ, तपाईँहरू आलोचकका पनि कुरा सुन्नुहोस् है। आलोचक भनेको त्यो फेरि समालोचित आलोचक, फेरि निन्दक होइन, अरूको तपाईँहरू साइबर स्याल भन्ने गर्नुहुन्छ नि, त्यो अर्काले गर्ने खेदो खन्ने हिलो छ्याप्नेको त कुरा सुन्नु परेन, हात्ती हिँड्दाखेरि दुई चारवटा कुकुर भुक्छन्, तर समाजमा तपाईँहरूबाट आशा गरेका तर यसरी नहेर्नुहोस् है, धेरै उत्ताउलो नबन्नुहोस् है भनेर भन्नेहरूको चाहिँ कुरा सुन्नुहोस् है, किनभने तपाईँहरू शक्तिमा हुनुहुन्छ, शक्तिमा जाँदै हुनुहुन्छ, अरूले कुरा सुन्दैछन् है, यसले गर्दैछ भनेर देशभित्रका र बाहिरकाले पनि अपेक्षा गरेका छन् भने त्यो अपेक्षालाई मर्न नदिनुहोस् हो। हिजो जसरी चल्नु भएको छ त्यसरी चलेर हुँदैन। देश, राजनीति, भू राजनीति, कर्मचारी तन्त्र, यो व्यवस्थापन, यो विधि व्यथिति, यी सबै कुरा मसिनो गरी बुझ्नुहोस्। एक एकवटा विषयमा बरु विशेषज्ञहरू नियुक्त गर्नुहोस्, घोषणा गर्नु पर्दैन। तपाईँहरू त कहिले सिओ नियुक्ति र के भन्नुहुन्छ, राजनीतिमा कहाँ सिओ नियुक्ति, त्यसरी हुँदैन। के गर्नु पर्यो भने पर्यावरणको को हो, के समस्या छन् होइन, अब करप्सन भने जस्तै खालि करप्सनलाई मात्रै ऊ बनाउनु भएको छ, त्यसरी फन्डा बनाएर हुँदैन क्या, त्यसमा पनि के हो त, के को करप्सन, किन करप्सन, कसरी करप्सन, जलवायु परिवर्तनमा के छ, पर्यावरणमा के छ, इतिहासमा के छ, सभ्यतामा के छ, संस्कृतिमा के छ, पुँजीगत खर्च किन हुन सकेन, कुन मन्त्रालयमा भयो, कुनमा भएन, अहिलेदेखि नै बरु तपाईँहरूले छाया मन्त्रीहरू राम्ररी पार्टीभित्र अथवा बाहिरका मान्छेहरूलाई जिम्मा दिनुहोस्। के गर्ने, भोलि हामी गयौँ भने के गर्ने त, अझै तपाईँहरूसँग 4 वर्ष समय छ नि त। स्वास्थ्यमा गयो भने के गर्ने, कराएर हुँदैन है, अर्कालाई निन्दा गरेर हुँदैन। यो तपाईँहरूको जुन किसिमको स्वरूप थियो त्योभन्दा ठुलो स्वरूप माओवादीको थिएन, झन्डै 2/3 ल्यायो होइन 64 आज कहाँ पुगे उनीहरू। आज अस्ति बाबुराम भट्टराई नक्साल नारायण चोरमा जाँदा ती खेदाएन मान्छेले, 2/3 झन्डै ल्याएको होइन। 48 सालमा कङ्ग्रेसले बहुमत ल्यायो होइन,
16 सालमा नेपाली कांग्रेसले दुई तिहाई ल्याए हैन जनताले त नपत्याउने होइन नि यो पहिलो पटक भएको होइन नि पहिलो पटक भएको होइन भ्रम पाल्नु भएन के उनीहरूले जल्ले उचाल्छन् उनीहरूले पछार्छन् के त्यसैले असाध्यै सदाश्यता छ सम्मान छ मेरो नयाँ दल पुरानो दलभन्दा नयाँ दललाई नै विश्वास छ होइन विश्वास होइन आश्वास छ आश्वस्तता र विश्वस्तता फरक कुरा हो तर तपाईँहरू यसरी नै अगाडि बढ्नुभयो भने चाहिँ कठिन छ बाटो तपाईँहरू भित्र भित्र पनि छलफल गर्नुहोस् खुला छलफल गर्नुहोस् छलफल गर्ने वातावरण बनाउनुहोस् तपाईँहरूको माहौल बनाएको छ राम्ररी अगाडि बढ्नुभयो व्यवस्थित ढङ्गबाट बढ्नुभयो भने 84 सालमा तपाईँहरू पहिलो पार्टी तालपरे बहुमत ल्याउनु होला तर भन्ने प्रश्नले धेरै कुरा बोल्छ यसरी उत्ताउलो मात्रै हुनुभयो आफ्ना फलोअर मात्रै अरूलाई गाली गर्ने अरूलाई निन्दा गर्ने अरूलाई त्याज्य ठान्ने आलोचना मात्रै गर्ने हो भने यही बिचमा तपाईँहरू फेरि सकिने बेर छैन त्यो नहुनुहोस् त्यो हुनु छुट छैन तपाईँहरू त्यस्तो हुनुभयो भने सपनाको हत्या हुन्छ धेरैको सपना छ अहिले धेरैको धेरै नेपाल भित्र मात्र होइन नेपाल बाहिर पनि म त्यही आउँदै थिएँ म अब यस्तो मजाले होइन ठिक है सबै बुझ्नु भएको छ होइन बुझ्ने प्रयास गर्दै खुला छु बुझ्ने प्रयास गर्दै हुनुहुन्छ होइन गर्दै हुनुहुन्छ भन्नु नि त होइन म त्यसमै छोडौँ नि त होइन भविष्यमा अहिलेकोलाई कुरा नगरौँ भविष्यमा होइन फेरि शून्यमा पुगेर सुरु गर्नु मन छ राजनीतिबाट अहिलेलाई मात्रै होइन भविष्यमा पनि छैन पुरै निषेध के पनि कुरामा गर्नु हुँदैन के पनि कुरामा निषेध गर्नु हुँदो रहेन रहेछ किनभने मैले टेलिभिजन छोड्छु भन्ने नै कल्पना हुँदैन थियो नि त त्यो मैले घोषणा गरिदिए भए त्यो गलत हुनसक्थ्यो नि त त्यसैले अहिले तत्काललाई मैले त्यो लाइन चोरको त त्यो ठाउँ नयाँ गर्नका लागि प्रारम्भिक पोस्ट गर्नेहरूमध्येमै म थिएँ नत्र मण्डलबाट त्यतातिर त्यस्तो ठाउँमा गएको म दोस्रो पटक मात्रै हो एकखेप म कहिले गएको थिएँ भने गुठी विधेयक को विरोधमा माइतीगर मण्डलमै भएको प्रदर्शनमा 4-5 वर्ष अगाडि गएको थिएँ एकखेप र अहिले यो सार्वजनिक रूपमा म कुनै पनि ठाउँमा सकेसम्म जाँदिनँ राजनैतिक टिप्पणी पनि गर्दिनँ भनेको थिएँ मैले सकेसम्म अब अहिले बोलेको पनि अर्ध राजनैतिक नै भयो आफ्नै च्यानल खोलेर आफूले अलि बढी मुखर हुने भएपछि अलिअलि हुन्छु तर पुरै पक्षधर काम पनि हुँदिनँ नहुने भएर केही न केही यस्ता तथस्थ मान्छे चाहियो ताकि पुरा सङ्कटका बेलामा पनि ए यसले चाहिँ के बल्दो रहेछ भन्ने मान्छे त बाँकी रहनु पऱ्यो परेन बुझ्नु भएन अहिले हाई हाई गर्नेलाई भोलि बाई बाई गरे भने अब यी त यही जनमत हो नि के थाहा र 16 सालमा दुई तिहाई ल्याइदिने 48 ऊ ल्याइदिने अनि एमालेलाई पनि तपाईँको 51 सालमा अल्पमतको सरकार दिइदिने होइन 64 माओवादी अकल्पनीय अहिले तेस्रो पनि मरिज जस्तो तेस्रो भएको छ अब भोलि यिनैलाई आश गरेकालाई निराश पनि हुन सक्छन् बडा राम्रो बिम्ब मेरो मित्र अघि पनि कुरा भएको छ श्रद्धा छ उहाँको कामलाई यिनै जनताले उचाल्दा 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 गरेर अब के अरे ग्रान्डचौरको अनि त्यस पछाडि मुसहर बस्ती बनाएर होइन अनि अर्को कुनालको के अरे त्यो बस्ती बनाए पछाडि होइन अब तिमीहरूले त अब यस्तो समय छ क्रिकेटमा हाई हाई गरेर छ तिमीहरूले स्टेडियम तिमीहरूले बनाउनुपर्छ भनेर घचेटेर उहाँहरूलाई बनाउन लाएको देशभरिबाट यहाँ बनाइदियो यहाँ बनाइदियो भनेर चितवनमा बनाउनु भयो अब बिचमा त्यो कसको जमिन हो के हो कसले विरोध गर त्यता गरिन तर सपनाको त्यति बेलाको नायक चाहिँ धुर्मुस थियो कि धुर्मुसलाई त्यहाँ उभ्याएर तिमीले गर्नुपर्छ गर्नुपर्छ भनेर भने घचेड्दै घचेड्दै श्रीमतीले कुञ्जनीले कुञ्जनाले मानेका थिएनन् अरे अरूले मानेको थिएन तर जबरजस्ती गरेर उनीहरूको पनि आँट थियो सपना थियो एउटा लहर थियो ए मैले जे पनि यस्तो बस्ती सकेँ रङ्गशाला गर्छु भनेर घचेटेर पुऱ्याएँ उहाँले पनि त सोचे नि त होइन सक्छौँ भनेर सोचे होला नि त्यतिखेर आज अब फेरि त्यही धुर्मुसलाई तिनै जसले उचाले तिनीहरूले खसाले धुर्मुसको दोष छ र यसमा यो एक्जाम्पल भयो हो नि अब त्यस्तै हुनसक्छ है त्यसैले तपाईँहरू पनि त्यति मात्रै भारी बोक्नुहोस् जति भारी बोक्न सकिन्छ नत्र पनि उचाल्नेले त छोडिदिन्छ उचाल्ने को छ विचार गर्नुहोस् है आफ्नो धरातलमा टिक्नु भएको छ कि छैन धरातल तपाईँले मजबुत बनाउनु भएको छ कि छैन तपाईँले जरो सही फैलाउनु भएको छ कि छैन मुहान सही फैलाउनु भएको छ कि छैन तपाईँ राजनीतिमा आउने भइसके पछाडि यो देशलाई समाजलाई कर्मचारी तन्त्रलाई यो व्यवस्थालाई अव्यवस्थालाई यी सबै कुरालाई खालि उडजोगी फड्कार जाला ज्यान जाला त्यही खाला अथवा चुट्कीको भरमा गरिदिन्छु मात्रै भनेर हुँदैन है अर्कालाई निन्दा गरेर गाली गरेर मात्रै चाहिँ कहिले पनि पुगिँदैन तपाईँ ठाउँमा पुगेपछि त्योभन्दा बढी गाली गर्छन् जोसँग बढी अपेक्षा हुन्छ त्यसलाई त्योभन्दा बढी आलोचना गर्छन् क्या